कि ओली सिद्धिन्छन् कि दुर्गा सिद्धिन्छ भने दुर्गा के सिद्धिनु कौसिया बसी पो लड्यो भने ढाड माझिन्छ भने त्यो छिडिया पनि पर्ल्याङ हुँदाखेरि पनि केही नै हुँदैन त्यसलाई नि यसो लुगामा ऊ लाग्छ टकटकाउँछ हिँड्छ त्यस कारण अब त भइसक्यो नि वारानेर भयो नि संसारले हेरिरहेछ ओलीजीले भन्ठान्नु भएको छ कि दुर्गे मात्रै हो भन्ठान्नु भएको छ उहाँले त्यस्तो दुर्गे कति निस्किसक्यो अब भन्ने कुरा थाहा छैन हेर्नुहोस् पैसाको मामलामा त हो यिनीहरूले अमन चयन गरिदिए पो वास्तै गरिदिन्थ्यो मान्छेहरूले मानिस दरिद्र दिन प्रतिदिन हुने अनि 32-34 अरब भनेर चाहिँ उता डकुमेन्ट आउने अब त्यो डकुमेन्ट छानबिन किन पौड्यो त्यसलाई उसले निकालिदियो त निकालिदिएपछि त्यसलाई छानबिन पनि गर्नु पऱ्यो त उसलाई निगरानीमा राख्ने उसलाई निगरानीमा राखेर के त भने छानबिन गर्दै गर्दै जाने यदि फेक निस्क्यो भने अनि त्यो फेक अनुसारको के कानुन छ त्यो कानुन छ थुन्नी हो र ल ओलीजीलाई बेइज्जत गरे अरे गाली बेइज्जतीमा अदालत चाहिँ दिने समाज थुनिहाल्नुपर्छ आफूसँग पुलिस हो भन्दा समाज थुनिहाल्ने अदालत गाभे हुन्थ्यो नि त अदालत मलाई गाली बेइज्जती भने त कति वर्ष कैद छ यदि ऊ हो भनेदेखि त साँच्चै नै हो भने त्यो पनि गाली बेइज्जती कहाँ गरिरहेछ बाबा हाम्रो देशको प्रधानमन्त्री के छ त उहाँ पैसा छ डकुमेन्ट बोलिया छ अब त्यो डकुमेन्ट भएपछि त्यो डकुमेन्ट सङ्कलन गरेर मान्छे के गर्दा ट्रिब्युनल गठन गर्ने कि अनि मान्छेसँग त्यो यो मुद्दा लाउने सम्पत्ति शुद्धिकरण मुद्दा लाउने के मुद्दा लाउने के मुद्दा लाउने के को सम्पत्ति शुद्धिकरण उसले सबै कर तिरिएछ सबै कुरा सबै त्यो क्लियर छ उसले अनि बैङ्क ठग भनेको छ एउटा झुन्न ग्रुप ठग हो कहाँ ठग्यो बर्दीमा बसेर ठग्ने चाहिँ ठग भएन बर्दी लाएर दर्जामा बसेर ठग्ने चाहिँ ठग भएन र तर कुरो के आफ्नो व्यवसाय गरेर कमाएर खाने चाहिँ के हो ठग हो अनि यो ठग हो भनेछ फटा हो भनेछ जुलुस निकालिएछ के भयो गोली हानेर मारिदियो भने त नि त्यसो भन्दा त तर केपी ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि उनको जुन विवाद आयो यो पहिला पनि आएको थियो एकचोटि विवाद कम्बोडियामा उनको लगानी भन्ने किसिमले 4 वर्ष पहिल्यै चाहिँ अब ऊ आएको थियो त्यति बेला पनि उनले प्रश्न के पारेछन् भन्दा मेरो आफ्नो व्यक्तिगत सम्पत्ति चल अचल राष्ट्रको नाममा गरिसकेको व्यक्तिले सत्य भवा उसको नाममा 1000 थपेर उसकै नाममा गराइदिन्छु गरेपछि होइन अब उहाँले त किनभने जस्तो उहाँको हातको घडीकै फोटो आयो प्याट्रिक फिलिप भन्ने घडी आयो अहिले जमानामा प्याट्रिक फिलिप भन्ने पनि त्यति पर्छ भने मान्छे थाहा पाउँछ जस रेडो देखियो भने रेडोको यति पर्छ रोलेक्सको यति पर्छ 3 करोडको घडी अब चर्चा भइसक्दाखेरि त्यो चिज चाहिँ देशको प्रधानमन्त्रीलाई चर्चा भयो उहाँले 3 करोड घडी लाउनु भयो त मेरो यो ठाउँबाट प्राप्त भयो भन्नु पर्दैन त्यो त भन्नु पऱ्यो नि त भन्यो भन्यो अनि त्यसपछि के त भने त्यो त्यो सिद्धि सिद्धि होइन आक्षेप के गर्नु हुँदैन त राजनीति गर्ने मान्छे राजनेतालाई आक्षेप चाहिने क्षम्य हुन्छ त्यसलाई के भन्दा क्लियरिफाई गरिदिनुपर्छ क्लियरिफाई गरिदिनुपर्छ अनि मान्छे छेकेर थुनेर झन् त्यो प्रश्न हुँदै जान्छ अनि मान्छे भित्र पर्दै जान्छ खोज्दै जान्छ आज त्यो आयो आन्तरिक रूपमा चाहिँ खोजी गरेर हल्लै नगर्ने खोज्दै खोज्दै जाने उसलाई निगरानीमा राख्ने भए यत्रो हल्ला त हुँदैन थियो नि अनि के भएरछ भने संसारले के गर्यो तपाईँले पनि थाहा पाउनुभयो मैले पनि थाहा पाएँ त्यो हलो जोत्ने किसानले पनि थाहा पायो अमेरिका बहिले पनि थाहा पायो बेलायत बहिले पनि थाहा पायो उतिखेर ए बाबा दुर्गा प्रसाईको त्यो के हो तपाईँ त विश्लेषक मान्छे भनेर मलाई नै कति फोन आएको छ विदेशबाट यो मलाई पनि थाहा छैन भने मैले है त्यस कारणले चाहिँ अब यो कसलाई चाहिँ रोक्ने अब रोक्ने कसलाई भन्नु न त्यस कारण सत्यको मुख थुने थुनिँदैन त्यसबाट फरि फाका लिन पो खोज्नु पऱ्यो त ट्रिब्युनल गठन गर्दै ओलीजीको लागि पनि कति राम्रो हुन्थ्यो मिस्टर क्लिन चिट लिएर अनि त्यो दुर्गा प्रसाद ऊ त्यसै ढुङ्गा हान्थ्यो नि मान्छेहरूले यो त फट्याइ गरेर हिँड्दो रहेछ भनेर ओलीजीको लागि पनि राम्रो हुन्थ्यो भने दोष लागिसक्दाखेरि मैले फेरि दोहोऱ्याएर भने जस्तो भगवान् रामचन्द्रले के आफ्नो श्रीमती फेरि जङ्गल पठाइदिनु हो त्यो बेला बरु प्रजातन्त्र रहेछ एउटा धोबीले के त भनिदिन्छ चाहिँ स्वाइनी पिटेर आएको रहेछ पिट्दाखेरि सिआइडीले के थाहा पायो स्वाइनीलाई के भनेर पिट्दो रहेछ नि ए तैँले म रामचन्द्र जस्तो राशि भन्ने सम्झिस् तैँले अर्काको अर्का लगाए स्वाइन ल्याउने भए पिट्दो रहेछ अब सिआइडीले के गर्यो दरबारमा खबर गरिदियो त्यो बेला इन्टेलिजेन्स त हुन्छ नि अनि भनिसकेपछि के भने यसो यसो भयो भनिसके रामचन्द्रले गर्दा त्यसलाई समातेर लिएर आएर थुन्दे त्यो भने त जेल हुन्थ्यो अथवा भाँडै हानेर मारिदिए भए पनि केही हुँदैन थियो भनिसकेपछि आफ्नो श्रीमतीलाई फेरि जङ्गल पठाएर अग्नि परीक्षा गरेर के त भित्र लिएर आएछ
भनेपछि भनेपछि ओलीलाई लाग्यो ल आक्षेप, देशको प्रधानमन्त्रीलाई लाग्छ राम्रो काम गरिहाल्यो, हेर्नुहोस् फेरि ब्याड न्युज रन्स भन्छ भन्नु होइन कि, गुड न्युज चाहिँ वाक मात्रै गर्छ अरे, ब्याड न्युज रन्स फास्ट भन्छ कि, ब्याड न्युज चाहिँ यसरी रन गर्छ कि, त्यो रन गरिसके ब्याड न्युज, त्यो ब्याड न्युजलाई त गुड न्युजमा परिवर्तन गर्नको लागि धैर्यता साथ पगाडि बढ्नु पऱ्यो, टेरर बनाएर मान्छेलाई लाठी हानेर मान्छेलाई जेलमा थुनेर अनि सत्य तथ्य आउँछ भन्नु त त्यो मूर्खता हो नि त। त्यसरी दुर्गा बसाई सँगसँगै रवि लामी छन् लामो समयदेखि हिरासतमा छन्, उनलाई सहकारी काण्ड, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण हुन्थ्यो, अब मनी लन्ड्रिङ, उनको खातामा पैसा भयो अरे तर पैसा कता गयो भन्ने चाहिँ थाहा भएन, उनले हुन्डीको कारोबार गर्छन् कि भन्ने आशंका प्रहरीले गरेका छ भन्ने किसिमले त्यता पनि अनुसन्धान गरिँदैछ। त्यो अनुसन्धान गर्नु ठिक हो, तपाईँको के त भनिदिन्छ चाहिँ हो, अब मान्छेभित्र पसिया बेलामा अप्रत्यक्ष धेरै सम्पत्ति देखियो भने त्यो चलन छ, त कानुन व्यवस्था छ भन्नु होइन कि, मेरो भनेको दुर्गा प्रसाईको र रविजीको अर्कै केस, केसै दुइटा छ कि यहाँ, उसको केस चाहिँ के त भने अब यो दुर्गा प्रसाईलाई थुन्नु चाहिँ के त भने वाक स्वतन्त्र चाहिँ प्रजातन्त्रको घाँटी निम्नु हो भन्नु भएन, गणतन्त्रको घाँटी के त निकै निमटियो, गणतन्त्र मूर्छा परेर हाँस्यो, कस्तो गणतन्त्र हो, देशको प्रधानमन्त्रीले के गर्छ कसो गर्छ भनेर हेर्नुको लागि नै, राम्रो गर्छ कि गर्दैन कि, बदमासी गर्छ कि के गर्छ भनेर ल्याउनु, त्यो कसी हो गणतन्त्र भने कसी हो, त्यो भन्दाखेरि एउटा चाहिँ नि उसले चाहिँ पछि गएर यदि चाहिने साँच्चीकै ऊ अनि पो सन्याय गर्यो नि त भन्यो भन्ने बित्तिकै उसको हातमा पावर छ लड जेल हालिदिइहाल्नुहुन्छ, त्यस कारणले यो के त भने गणतन्त्र हाँसेको बेला गयो, हेर्नुहोस् गणतन्त्र ल्याइ भन्छन् तर त्यसको मर्यादा पालन नगरी गणतन्त्र हाँसेको हेर्नुहोस्, त्यस कारण अब यो के भएछ, यो देश अन्तिम चरणमा के त अब यो शास यो व्यवस्थाको अन्तिम चरण हो यो, र त्यस कारणले अब यस्तो अवस्था आउँदैछ कि अब अराजक स्थितिको सृजना यिनीहरूले गरे, अब अराजक अझ अराजकता बढ्छ, अब सुरु भयो तपाईँको कुरा गर्नुहुन्छ, सुरु भयो अराजकताको स्थिति के त, सरकारमा बसेर जे पनि गर्नुहुन्छ भने जनताले जे पनि गर्नु भने मान्नु पर्छ, तर कसैले आन्दोलन गर्छु अभियान गर्छु भनेपछि जस्तो दुर्गा बसाईले आन्दोलन घोषणा गरे 7 गते, उनलाई 7 गतेभन्दा अगाडि नै समातियो, समात्यो अर्को व्यक्ति आयो भने त्यस्तै गरी समातलाई समातेर के ओली नै जेल बसी होइन, कृष्णप्रसाद भट्टराई जेल बसी होइन, रामचन्द्र प्रसाद बसी हो नि जेल, समातेर त हुँदो रहेछ व्यवस्था त गयो त, समातेरै सम हुने भए भने त पञ्चायत जहीँ जाइन्थ्यो नि, पञ्चायत जान्थ्यो र पञ्चायतै रहिरहन्थ्यो, राणाजीहरू जान्थे कहिले, समातेरै के त गर्ने भावे, विश्वेश्वर बाबुलाई समातेर छुनेकै हो, विश्वेश्वरको बुवा के त पनि जेलमा मरेकै हो, बाहिर सुध निक्लिन नदिएर त्यति गर्दा थुन्न त सक्यो नि त, सत्यको मुख थुने थुनै रहन्छ, राणा त गए नि त्यस्तै गएपछि पञ्चायत त्यसै गरी गयो भने यिनीहरू रहन्छ त अनि, जुलुस निकाल्न नदिएर राम्रो काम गरिदिए कसले जुलुस निकाल्न फुर्सद छ भने, आज देशलाई विद्याश्रम जस्तो बनाइसक्यो, कसैको सन्तान छैन, पढ्ने वातावरण छैन, कमाउने वातावरण छैन, उद्योग धन्दा बेचेर खाए आफूले गरे नि त सबै, कसले निम्ति आयो त भने शासकले निम्ति आयो बाबा, यिनीहरूले निम्ति आयो, यो काल आफैले निम्ति आउँछ भन्छ कि मान्छेले नि, त्यस कारण आफूले निम्ति आए, निम्ति आएपछि ओभरकम गर्नु पऱ्यो नि त, मैले निम्ति आएँ चिज जस्तो गाउँघरमा भन्छ हेर आमा आफूले गरेका काम भन्छन् के छैन नि, आफूले निम्ति आए यिनीहरूले के त राम्रो काम गरिदिए भए, यिनीहरूको हातमा गन्दाखेरि त शून्य छ त, यो चाहिँ चिज मैले जनतालाई दिएँ, यो गरेर मैले देश के गरिदिएँ त भन्ने कुरो त केही पनि छैन, केही पनि छैन, त उनीहरूले चाहिँ जम्मै देखेका छन्, यो दिएँ त्यो दिएँ गणतन्त्र दिएँ त्यो दिएँ धर्म निरपेक्षता दिएँ त्यो दिन के मतलब आयो त जनताले त महसुस गरेन, यिनीहरूलाई आयो चेन्ज, धनी यिनीहरू भए, जनता त गरिब गरिब भए, जनता गरिब भयो यिनीहरू धनी भए, बनाउनु पर्थ्यो जनतालाई धनी बनाउनु पर्थ्यो, जनतालाई धनी बन्नु पर्थ्यो नेताले नि, त्यो सकेन, नसकेपछि अनि यिनीहरू दण्डहीनतामा उत्रियो अब, त्यस कारणले दण्ड दिएर हुन्छ कि हुँदैन, यिनीहरू त्यो इतिहास पढ्नुपर्छ, कसरी सत्ताहरू गएको छ भने राई लाइब्रेरीमा गएर पढ्नु पऱ्यो किताब, संसारमा सत्ता कसरी आउँछ कसरी जान्छ, षड्यन्त्रहरू हुन्छ नि हेर्नुहोस् विश्वका के त भनेदेखि चाहिँ तपाईँको चाहिने राजाहरूलाई युवराज धिराजले षड्यन्त्र गरिरहेको छ, राजसंस्था हुँदाखेरि पनि
विश्वको एउटा धिरालाई एउटा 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 देशमा राजा बिरामी भएछन्, बिरामी भइसकेपछि वैद्यले आएर के भन्ने, सरकार अब के त हजुर त रहनुहुन्न, जे जे गर्नुपर्छ गरौँ है भनिसकेपछि, अनि युवराज धिराजलाई बोलाएर अब लाने भएपछि सारा फाइल बुझाउँदै गएछन् राजाले, सारा फाइल राजाले बुझाउँदै बुझाउँदै गएपछि लास्टमा एउटा फाइल यो त तँलाई म दिन्न, यस्तो तँलाई म दिँदै दिँदै यो फाइल त म भन्दा, अनि उसले छोराले भन्छ कि तपाईँ लिएरै जानुहुन्छ त माथि किन नदिनुपछि, राजा मुसुक हाँसेर यो चाहिँ फाइल तैँले मलाई जिन्दगीभरि गरेको षड्यन्त्रको फाइल हो यो रा, पछि बाउले छोरालाई षड्यन्त्र गर्छ भनेपछि राम्रो काम गरे भए त यो जुलुस निकालेर राम्रो काम गरी भनाउनु पर्छ, राम्रो काम गरी भनाउनु पर्छ, राम्रो त यसै सुन त यसै पहेँलो हुन्छ नि, सुन यसै पहेँलो हुन्छ, फलामिसै कालो हुन्छ हुन्छ नि, त्यस कारण एउटा कुरा के छ भन्नुहुन्छ भने यिनीहरूलाई मर्यादा थाहा भएन, परम्परा थाहा भएन, राजनीति कसरी चलाउनु पर्छ भन्ने ज्ञान भएन, र त्यस कारण अब यिनीहरू के छ भने सत्यको मुन मुक्तन लागेछन् र त्यो बिर्सेँ हेर्नुहोस्, किन बिर्सेँ भने आफूले दुःख गरेको चिज बिर्सेँ, कहाँबाट म पैदा भएँ भने शेरबहादुरजीले बिर्सेँ, सबै रामचन्द्रजीले बिर्सेँ, कहाँ थियो के हालतबाट म आएँ, हामी सबै गाउँका मान्छे कुन हालतमा हामी आयौँ, कसो गऱ्यौँ, के गऱ्यौँ भन्ने कुरो सबै बिर्स्यो, बिर्सिसकेपछि अब यिनीहरू के भयो त तानासाह भए, शासक भए, नासक भए, शासक भएन, शासक यस्तो हुँदैन हेर्नुहोस्, त्यो कुराहरू। प्रधानमन्त्री केपी ओली चिन भ्रमणमा जाँदैन, विशेष गरी बिआरआई सम्झौता गर्ने यो भ्रमणमा कार्यान्वयन गर्ने भन्ने किसिमको चर्चा छ, यही विवाद विषयले चाहिँ एमाले कङ्ग्रेसभित्र खटपट हो कि जस्तो पनि देखिन्छ, बिआरआई सम्झौतालाई चाहिँ कसरी हेर्नुभएको छ? होइन बिआरआई सम्झौता त अब यिनीहरूले के त भनिदिन्छ भने मेरो दृष्टिकोणमा त त्यो ठुलो कुरा होइन, जस्तो राजा महेन्द्रले जस्तो भनिदिन्छ भने सम्पूर्ण चिजले चाहिने रसियनले पनि यहाँ उ गरिदिएको थियो, रसिया पनि आएको थियो, अमेरिका पनि आएको थियो, स्विजरल्यान्ड पनि आएको थियो, जम्मै आएको थियो नि, सबै आएर यहाँ बनिया भयो नि त बाटो बनाउँदाखेरि, कसैले कुनै उद्योग राखिदियो, कसैले कुनै राखिदियो, एउटा कुरा भन्ने हो भने त अमेरिकन पैसा लिने हो नि, उसको पैसा लिनु हो नि त होइन, लिनु पर्ने थियो, अब त्यस कारणले कुरा के छ भने अब अहिले चाहिँ वर्ल्ड पोलिटिक्स रफ एन्ड टफमा गएको छ, गइसक्यो अहिलेको परिप्रेक्ष्यमा यदि बिआरआई सही गर्ने हो भने त परराष्ट्रले होमवर्क गर्नु पर्थ्यो, हिजो पनि रेडियो टिभीमा आएको छ त्यहाँ केही पनि होमवर्क भएको छैन, त्यसै गरी अर्को कुरा के छ त भन्नुहुन्छ भने अहिले भू राजनीतिक उसले गर्दाखेरि अब मोदी र मिस्टर सीकै गला मिलिसक्यो, र समाजति मात्रै ब्रिक्स सम्मेलनमा, र त्यसै अब त्यो बेला गयो तपाईँको बुझ्नु भएन कि यता गएर इन्डिया कुरा लाउने, इन्डिया कुरा लागेर के त भनेदेखि चाहिने चाइना गएर चाहिने इन्डिया इन्डियालाई त्यो कुरा गयो हेर्नु, जाँदाखेरि अहिलेको परिप्रेक्ष्यमा अब सत्तारूढ दलको मेन नै ऊ चाहिने बेरायो खुसी छैन, काँडीले खबरदार गरे त कहाँ बिआरआई त त्यहाँ के त सही होला भन्ने लाग्दैन, अर्को कुरा के त भनिदिन्छ चिनिएका नि त्यहाँ खुफिया एजेन्सी छ नि, ओलीजी कुन पोजिसन छ र यो गभर्मेन्ट कुन पोजिसन छ अब यिनीहरूलाई भनेर के त भने सही गरेर मतलब छैन भने चिनेले नि थाहा पाइसकेको छ नि, त्यस कारण मलाई लाग्दैन कि त्यो सही हुन्छ दुनियाँ हुन्छ भन्ने किन मलाई लाग्छ, बिआरआईको पछाडि प्रधानमन्त्री केपी ओली नै छैनन् पहिला सुरु हो, तर अरू केही पनि अहिलेसम्म त कार्यान्वयन भएन, कार्यान्वयन नभइसकेपछि फेरि गएर उसलाई जिस्किएर केही पार लाग्दा चाहिँ मलाई लाग्दैन, ओलीले राजीनामा दिएर चाहिँ अनुसन्धान हुन गर्नै पर्छ, यदि साँच्चो गर्नुपर्छ होइन साँच्चो राजनीति हो भने नैतिकताले राजनीति ड्राइभ गर्ने हो भने ओलीजी पदमा बसिरहनु हुँदैन, राजन होइन राजन भट्टराईलाई राजन साजनलाई पठाउने होइन, सट्ट राजीनामा दिएर के गर्ने हो त भने एउटा ट्रिब्युनल गठन गरेर सर्वदलीय ट्रिब्युनल, त्यो पनि एमालेको मात्रै होइन सर्वदलीय ट्रिब्युनल गठन गर्ने, गठन गरेर अनलेस एन्ड अन्टेल त्यसको के त भन्ने सत्य तथ्य नआइन्जेलसम्म ओली पदमा कोही पनि बस्नु हुँदैन। राजनीतिक विश्लेषक खेम छेडाजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। आज एमाले जनजागरण अभियान गरिरहेछ, अशान्ति अराजकता भ्रमको खेती गर्नेका विरुद्धमा जनजागरण अभियान, यो विषयलाई कसरी हेर्नुपर्छ सरकारको नेतृत्वहरूको दलले जनजागरण कस्तो छ भन्नुहुन्छ भने अब सुन्दाखेरि नै हाँस उठ्ने कुरा छ, संसारमा काहीँ पनि के त भने भ्रमको खेती भने सरकारले गर्नै हुँदैन, भ्रमको खेती चिर्न भनेर कुनै चाहिँ जुलुस आएर भ्रमको खेती चिरिँदैन,
यो चाहिँ के त भनेदेखि चाहिँ यो नहुने काम के भन्छ भनेदेखि चाहिँ सरकारमा बस्ने मान्छेले जुलुस निकाल्यो भने अहिलेसम्म थाहा छैन काहीँ पनि वर्ल्डमा यो चाहिँ केही थाहा छैन. अब चाहिँ सायद हुनसक्छ अब कम्युनिस्टहरू र चाहिँ नि प्रधानमन्त्री भाटामा होला त्यस्तै होला. त्यस कारणले अब जनताले पो थाहा पाउनु पऱ्यो त, जनजागरणले थाहा पाउने होइन नि. त मान्छे भोगै छ अनि जनजागरण आएर जुलुस आएर तैँले अगाएछ भन्यो भने त अगाप हुन्छ. र त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने हामीहरूको नेपाली उखान छ, नहुने भएपछि नातिदेखि मरेर आउँछ भन्छ कि, नातिदेखि मरेर आउँछ. जनताले के छ भनेदेखि चाहिँ अमन चयन भएन, जनताले सुख सुविधा पाएन, अवस्था चेन्ज व्यवस्था चेन्ज भयो, जनताको अवस्था चेन्ज भएन. त्यो आवाजमा के त भने जस्तो आमाले बच्चालाई दुध खुवाइन भने बजार हुन्छ नि, त्यस्तै के त भनेदेखि चाहिँ सरकार भनेको माउ हो, त्यसले के त भने जनताको चौतर्फी के त भनेदेखि चाहिँ उत्तर उत्तर प्रगतिको लागि अनवरत रूपमा काम गर्नुपर्छ. अनि केही पनि गर्न नसकेपछि अनि नाटक देखाएर आज किनभने यो क्यामेरा त तपाईँहरूको मकान मात्रै होइन नि, विश्वमा के त भने चल्छ क्यामेरा, यहाँ बिबिसीका प्रतिनिधिदेखि लिएर सबै छन् भन्दाखेरि के अरे भन्दाखेरि सरकारले जुलुस निकाल्यो अरे होइन. अब चाहिने कोही चाहिने पाँच भाइ छोरा छन् अनि बाउले मेरो बाउले राम्रो काम गर्यो भने हिँड्यो भने पाँच भाइ छोरालाई भन्यो भने हिँड्छ नि बाहिर. र त्यस कारण अब ती मान्छेहरू अब भेक्सेट मान्छेहरू अब आउँछन् जान्छन् कराउँछन् उनीहरूले तलब पाउँछन् पैसा पाउँछन्, त्यस कारणले चाहिँ यो नाटक हो हेर्नुहोस् नाटक सरकारले गरेको राम्रा काम जनतालाई सुसज्जित गर्नको लागि जनजागरण जनजागरण अभिरा. अब त्यो होलु होलले सुसज्जित गरिदिन्छ, होलले सुसज्जित गरिदिन्छ. होलले गरेको राम्रो काम पनि कसैले बयान गरेनन् अरे, भ्रमको मात्रै खेती गरे राम्रो. त्यही भएर ओली स्वयंले सभा गरेर राम्रा काम प्रचार गर्नु, राम्रो काम गर्न बयान गर्नुपर्छ र राम्रो काम गर्ने. त्यसो भए नाङ्गै मान्छे हिँडिराखेको छ अनि मलाई चाहिँ के तपाईँ लुगा ला भन्दैन मान्छेहरूले भनेर जुलुस निकाल्ने, उहाँले लुगा लाउनु भएको छ, उहाँले लुगा लाएर हिँडिरहनु भएको छ भने जुलुस निकाल्दिने नि. त्यस कारण यो कुराहरू के छ भने वैयाद काममा गयो, जनताको मगी बढ्यो, युनिभर्सिटीहरू चलेनन्, विद्यार्थी घटे, सराब चाहिने के त भनेदेखि चाहिँ कृषि जन्य चाहिने ठाउँहरू बाँधो भए कसो उठे जवाब छ कि प्रधानमन्त्रीले गएर खेत जोतिदिने हो र हेर्नुहोस् है. अब यस्ता यस्ता कुराहरू छ, अब विदेशबाट आएर म भैँसिदिने गएँ र भन्दैन कि. त्यस कारणले चाहिँ अब उहाँहरूको के त सर्वनाशको बाटोमा उहाँहरू हिँड्नु भएको छ. त्यस कारण अब यस्तो कुरामा तपाईँले सुन्ने कि मैले सबै जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हो. हुनसक्छ मलाई मलाई सो ओलीजीलाई शुभकामना छ यो जुलुसले उहाँलाई के गर्यो त अर्को दस वर्ष बिस वर्ष नमरन्जेलसँग प्रधानमन्त्री बनाओस् भन्नु होइन कि. तर यो नाटक अब नाटक मञ्चन ओभर भइसक्यो, यिनीहरूका नाटक यिनीहरूको नाटक सबै ओली खेलिया नाटक पनि देखियो, शेरबहादुर खेलिया नाटक पनि देखियो, प्रचण्ड खेल जम्मै देखियो नि त. जनताले त प्रश्न मात्र हामीले भन्दा बढी त जनताले थाहा पायो नि त. तपाईँको चाहिने खुकुरीको चोट त चाहिनेलाई थाहा हुन्छ नि, अरूलाई त थाहा हुँदैन. त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अब के सुन्नुहुन्छ तपाईँ, मैले के यस्तो कुरामा के जवाब दिने, काहीँ पनि विश्वमा अहिलेसम्म सुनेको छैन सरकारले विभिन्न सरकारले जुलुस निकाल्यो भन्ने चाहिँ जुन सुन्नु भएको छ तपाईँले सुनेको छैन नि. अब निक्लिएस हेर्ने होला नि मान्छेहरू, विभिन्न व्यक्तिहरूले विभिन्न अभियानका नाममा विभिन्न भ्रमहरू सिर्जना गरे, त्यो भ्रम सिर्जना गर्न 1,00,000 कार्यकर्ता उतार्दैछ भन्नुभएको छ. दुर्गा बसाई जस्ता अभियन्ताहरू अराजक शैलीमा आए, अभियन्ताको नाममा अराजकता भ्रम फैलाउने समाज भाँड्ने बढुवाहरू भनेर एमाले तब्काले आरोप लगाइरहेछ. कतिपयले जातीय मुद्दा उठाउने, जात जातको आधारमा राज्य बाँड्न खोज्ने, यसका विरुद्ध हो एमाले. उनीहरूले त राम्रो गरे त देखिसके नि त, राम्रो गरे ल आज आएर चाहिने प्रजातन्त्र लोकतन्त्रको लागि लोकतन्त्रमा बोल्न पाउनुपर्छ, लेख्न पढ्नुपर्छ, पढ्न पाउनुपर्छ, औषधि गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, सत्यको मुख सुनेर. जस्तो दुर्गा प्रसाईले ल पैसा त्यहाँ छ भनिदियो, उसलाई समातेर चुन्ने कि ट्रिब्युनल गठन गरेर मान्छे पठाएर हेरेर सरकारको स्तरमा गर्ने, त्यहाँबाट आउनु पऱ्यो नि क्लियरेन्स. त अब त उनीहरूको सरकार छ, समात्न पाएको छैन पुलिस के भन्छ त,
कृत्य कागज देखिएको हुनाले हाम्रोसँग त्यो पहिलो दृष्टिमै अब कसरी त्यत्रो यन्त्र रहेछ नेपालमा हेर्ने बित्तिकै कृति भनेर थाहा पाइदिइहाल्ने अझ आएर तर नामको स्पेलिङमा दृष्टिमै एक मिनट तपाईँलाई मैले खड्का नै ल केपी ओली होइन एक मिनट केपी ओलीजीको होइन त्यो तर केपी ओली प्रधानमन्त्री हो त नेपालीको पैसा त त्यहाँ रहेछ नि त नेपालीको पैसा त्यहाँ रहेछ नि त अब सरकारले त पत्ता लगाउनु पऱ्यो नि त कसरी गयो त्यो पैसा भन्ने कुरा जस्तो अब अहिले रवि लामी छानेलाई हुन्डी र सुन्डी भनेर गएर आएछ त्यो पैसा गयो कसरी त्यो पत्ता लगाउनु परेन अर्को कुरा के त भने फट्याइ गर्नेले सबै स्पेलिङ हेर्छ सिग्नेचरमा थोपो मिल्यो कि मिलेन काहीँ के मेरै दुइटा सिग्नेचर छ मेरै दुइटा सिग्नेचर म कहिलेकाहीँ भम पर्छु र अनि मैले मोबाइलमा राखेको छु कहाँ चाहिँ कुन सिग्नेचर गरेको छु भन्ने कुरा हेर्नको लागि नत्र भने एउटा गरे होला अर्को चाहिँ गरिदिउँ भनिदिएँ नि त मेरो एउटा अङ्ग्रेजी सिग्नेचर छ एउटा नेपाली सिग्नेचर छ सिग्नेचर आफ्नो आफ्नो हुन्छ हेर्नु त्यस कारण यो मान्छेलाई उल्लु बनाएर सिग्नेचर होइन अब अहिलेको परिप्रेक्ष्यमा त्यो सिग्नेचर हो कि होइन भने त यस्ता मिसिन आइसकेको छ जस्तो ब्याङ्कमा तपाईँले सिग्नेचर गरिदिनु भयो गरिसके मिलेन तर यस्तो मिसिन आइसकेको छ सिग्नेचर उसैको यति स्पिडले गर्दाखेरि नमिल्यायो भन्ने मिसिन आइसक्यो जमाना खल्तीमा बोकेर हिँडेको पैदल पड्काइदिने भयो कहाँबाट बसेर भइसकेपछि अहिलेको परिप्रेक्ष्यमा युवा इन्क्वायरी गर्नै पर्दैन चार वर्ष पहिला चार वर्ष पहिला चाहिँ नि ग्लोबल लुक भन्ने पत्रिकामा निस्किया रहेछ फ्रेन्च नागरिकले त्यहाँ के छ भनिदिन्छ उसले वर्णन गरिदिएछ यो कम्बोडियामा के त एक्स प्राइम मिनिस्टर केपी ओलीको त्यहाँ पैसा छ भनेर कतिपय टेलिभिजनहरूले पनि त्यति बेला निकाल्यो यदि होइन भने यिनीहरूले त्यही बेला सोगज गर्नु पर्दैन त्यति बेला फेरि जुन फ्रेन्च नाग त्यो नेपाली पनि आएछ फ्रान्समा के चलन रहेछ भनेदेखि चाहिँ कुनै ना कसैको विषयमा लेखिसकेपछि त्यो फ्रड निस्क्यो भने त्यसलाई तिन वर्ष जेल सजाय आउँदो रहेछ हुँदैन त्यस कारणले चाहिँ त्यो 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 त्यहाँको कानुन त्यो भनिसकेपछि जुन फ्रेन्च नागरिकले निकालेको छ के गर्नुहुन्छ यो त कस्तो हो भन्नुहुन्छ भने जस्तो अहिले दुध गइराखेको छ के अरे कम्बोडिया दुध पठाउनु भएको छ के अरे ओलीजीले ऊ चोरको खुट्टा थुतभन्दा थुतिया जस्तै किन पठाएको त्यो दुध होइन उनीहरूका स्पष्टीकरण कसले पत्याउने अब स्याल गराउनु बाख्रो हराउनु भने जस्तो ल किन यही बेला जानुपर्थ्यो र समयभन्दा पनि अरू केही हुनसक्छ होइन अब जे होला किन अब मान्छेको मात्र शङ्का भयो नि त जे होला शङ्का भयो नि त मान्छेलाई शङ्का हो त्यस कारण अहिलेको परिप्रेक्ष्य भने कस्तो भन्नुहुन्छ भने अहिलेको यो भिजन मिडिया दुनियाँले गर्दाखेरि आज यति यति एडभान्स भएको छ सञ्चार क्षेत्र यति एडभान्स भएको छ भन्ने कुरा अब त्यो प्रश्न मात्रामा छ यो त मलाई कस्तो लाग्छ भने उयस कंसले गरे के त आठौँ गर्व त श्रीकृष्ण जन्मिनी गएर एउटा बच्ची हुन्छ अनि त्यो भने यसरी पसार्न खोज्दा त्यो उडेर माथि गएर तैँले के मार्छ तँलाई मार्नु त गोकुलमा के त पुगिसकेको छ भयो कंसलाई भने जस्तै अब यिनीहरूले यहाँ दुर्गा प्रसाईलाई भित्र हालेर अर्कालाई हालेर खेमरा सेनालाई भित्र हालेर अर्कालाई हालेर अर्कालाई हालेर तात्त्विक केही पनि छैन यति एडभान्स भएको छ अस्ति मात्रै लेबननमा तपाईँ सुन्नु भएन कहाँ किने अरे ताइवानमा किने अरे पेजर रे अब कहाँ कहाँ के मिलाएर ब्याङ ब्याङ पड्काएर मान्छे मार्थे यहाँ तपाईँले फोन लिनुभएको छ मैले फोन ल्याएको छु आइफोन ल्याएको छु मैले भनौँ न भोलि मलाई डर लाग्छ कि त्यो आइफोनै कहीँ पछि पड्काइदिने पो हो कि जस्तो आइक्लाउड भन्ने आएछ दुनियाँ भन्ने आएछ गुगल छ उसले प्रश्न मात्रामा भन्दैछ गुगलको यो साइडमा जानु सबै देखिन्छ भनेर आज आएर कसो आइसक्यो भनेदेखि चाहिँ नि गुगलले के गरिदिएछ भने यो यो बिरुवा मलाई नाम आएन फोटो खिचिदियो भने यो बिरुवा यो हो भनिदिन्छ यो बिरुवाको यो काम हो यो औषधि हो यो हो भने त्यतिसम्म कुनै पनि चिज लुक्दैन नलुकिसकेपछि अब यिनीहरूले अब जुलुस निकालेछन् नारा गरेका छन् मान्छे पठाएछन् मान्छेलाई थुन्या छन् र त्यस कारणले अब हामी त ऊ बेलाको के त भने पञ्चायतमा किन विद्रोह भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि बोल्न पाइएन भनेर बोल्न पाइएन निरङ्कुश राजतन्त्रको बोल्न पाइएन दल भएन र भनेर हामीहरू पनि ओलीजी लगायत हामीहरू सबै जेल बसिया मान्छे हो होइन अब अहिले आएर त्यो सङ्घर्ष गर्दा गर्दा के त भनिदिन्छ चाहिँ नि निरङ्कुश पञ्चायती राजतन्त्र हट्यो संवैधानिक राजतन्त्र आयो आइसकेपछि बौद्धलीय व्यवस्थामा त बोल्न पाइन्छ भन्दै भन्दै गएपछि फेरि चाहिँ नि कोही जङ्गल पसे के गरे बौद्धलीय व्यवस्था भनेको त्यो चाहिँ खसीको टाउको राखेर
कुकुरको मासु बेच्ने ठाउँ यसले यसले के गर्दैन जनवादी व्यवस्था ल्याउँछु भनेर 17-18 हजार मान्छे मारे, त्यसपछि फेरि त्यही कुकुरको मासु बेच्न भित्र पसे, पसेर आइसक्दाखेरि पनि अनि गणतन्त्र ल्याए अनि देखाए के त भनेदेखि चाहिँ राजाले गर्दा सब सर्वनाश पार्यो। पम्फा देवीको स्विजरल्यान्डमा ब्याङ्कमा छ, त्यो ब्याङ्कबाट पैसा निकालेर सबैलाई 2-2 तोला सुन कि त हामी बाँडिदिन्छौँ भने यिनले नारा दिए, त्यहाँ गणतन्त्र ल्याए राजा हटाएर। गणतन्त्र ल्याइसक्दाखेरि पनि एउटा मान्छेले के भन्यो त फलान ठाउँ पैसा छ, सिधै कुरा डकुमेन्ट बोलिरहेको छ, अब समात्न पाएको छैन ऊ त्यहाँ पुलिस के भन्छ त फेक डकुमेन्टको भावनाले हामी पौड्यौँ, त्यो पुलिसले थाहा पाए कसरी त्यो फेक हो भन्ने कुरा त्यो त के त भने उनीहरूले त बयान लिइसकेर अदालत बुझाइदिने र न्यायाधीशले के अदालतले के गर्ने त्यहाँको अदालतलाई सोध्नु पऱ्यो सत्य तथ्य पठाइदिए भनेर, अनि मात्रै के त भनिदिन्छ यो फेक हो कि के हो भनेर जाने अनि पत्ता लाग्छ। एक प्रकारले एउटाले फेक हो भनिदियो, एउटाले फेक हो भनिदियो भने पनि त्यो फेक हुन्छ। यदि फेकै हो भने त प्रमाणसहित पत्रकार सम्मेलन गर्नु पऱ्यो नि त पुलिसले, यति यति कारणले फेक हो भने। अब अहिले भने त खड्का प्रसाद ओली हो कि खड्ग प्रसाद ओली हो कि नेपालीको पैसा त्यहाँ छ, त्यहाँ भइसके पत्ता लगाउनु पऱ्यो नि त कुन चाहिँ के हो भनेर। अब त्यही डकुमेन्टमा देखेको छ चाहे विष्णु रिमाल प्रदीप गेवाली सबै कसरी देखियो त त्यहाँ जाने मान्छेको सबै छ, अनि ओलीजी केमा जानुभएको त भन्दाखेरि चाहिँ भन्ने छ, फेरि के गर्न गाह्रो त भन्दाखेरि चाहिँ चुनावको निरीक्षण गर्न गएको। अब अहिले कुरा के छ भने निर्वाचन आयोगले पठाउने हो भूतपूर्व प्राइम मिनिस्टर संसारमा कहीँ पनि के त चुनावको निरीक्षण गर्न जाँदो रहेछ होइन, त उहाँहरू पुग्नु भएको छ। ग्लोबल मिडियाले त वाचले त्यसरी दिएछ, इन्डियन पेपरहरूले व्यापक दिएछ। अब अहिले आएर के त भने मान्छेलाई जेल हाल्यो, टेरर बनायो, हेर्नुहोस् त तपाईँको, अनि मान्छे चाहिँ नि जिनाइन मार्कको लागि हिँडिया छ, मान्छे हिँडिया छ, टाउको फोडिदिया छ। तपाईँले अस्ति जुन देख्नुभयो तपाईँले के त माइती घरमा एउटा मान्छे 10 पुलिस लाठ हाने पनि देख्यो ए अनुहारले है, र त्यस कारण कहाँसम्म चाहिँ के चाहिँ गर्ने हो के गर्ने हो त्यस कारण यो अब के त भनेदेखि चाहिँ यो त ऱ्याडरले ऱ्याड छोड्या प्लेन जस्तो भयो, प्लेनलाई ऱ्याडरले छोइदियो भनेदेखि चाहिँ पेट कहाँ गएको थाहा हुँदैन कि। आजको जुन जनजागरण अभियान छ हिमालयको, यसको संयोजक नै राजन भट्टराई, उहाँ त जाइहाल्नु, उहाँ नै कम्बोडिया पुग्नु भयो आकस्मिक रूपमा, उहाँले स्पष्ट त भन्नुभएको छ कि 5 दलकै छ, म एक्लै आएको होइन होइन। त्यस कारणले चाहिँ दालमेको उचका लाए हुँदो होइन कि, त्यस कारणले चाहिँ नि यही बेलामा किन जानु त अरू मान्छे नि छन् त, प्लेनभरि मान्छे होला नि त, विभिन्न मान्छे विभिन्न एयरपोर्टमा भेट हुन्छ नि त मान्छेहरू, तपाईँ कहाँ जानु लाग्यो, म पनि कम्बोडिया जानु लाग्यो, के छ भन्नु आफ्नो बिजनेस होला आफ्नो। त्यस कारणले यी कुराहरू अब झुट बोलेर के त भने ऊ हुँदैन, र त्यस कारणले चाहिँ यही बेला जानुपर्ने किन, हिजो चाहिँ त्यहाँ हुनु, अहिले आएर ओली के दुर्गा प्रसाद भित्र जानु, भित्र गइसकेपछि कुरा के त भने त्यही बेला उडेर के त सभामुख लगाएसम्म जानुपर्ने त केही पनि जरुरी थिएन, हुनसक्छ सभामुखको विदेशको कार्यक्रम त सम्भवतः निम्ता नआइकन जानै हुँदैन, सभामुख भइसकेका मान्छे निम्ता नआइकन जान परिसक्दाखेरि क्याम्पले निर्णय गराएर दुनियाँगरी जानुपर्छ, राष्ट्रले गरेर जानुपर्छ हेर्नु। र त्यस कारणले अब उहाँहरूको के छ भने एउटै काम के गल्ती गरे यिनीहरूले भने संविधान बनाउँदैखेरि यो गणतन्त्रको चाहिँ प्रधानमन्त्रीले गरेका गल्तीहरू बाहिर निकाल्न पाइने छैन, पऱ्यो भने जेल जानुपर्छ भनेर लेखिदिने के, जस्तो पञ्चायतको बेला के थियो भने राजा र राजपरिवारका विषयमा के त बोल्न पाइने छैन भनेर प्रश्न लेखिदिएको थियो, अनि कसरी बोल्दैन थियो, अब यिनीहरू त्यो लेख्नन् भ्याएनन् बिचरा, नभ्याइसकेपछि अब सत्ताचुल्ल भयो, जहाँ पनि नारा लागेको छ ओली तेरो पाराले दुःख पाए साराले, ओली चोर देश चोर, अब उहाँलाई के भइसक्यो त भने आफ्नो चाहिने मान्छेहरूलाई भेट्न अमेरिका गएर भेट्न नसक्ने हुनुभयो, खेलकुद हेर्न जाँदाखेरि ओली चोर देश चोर धर्राबाट मान्छेले कराएको छ ओली तेरो पाराले, यो त सबै चिजहरू के त वार्न हो, जब शेरबहादुरजीलाई के गर्नु, दलित धुरामा के गर्नु, देशको प्राइम मिनिस्टर भइसक्यो त्यत्रो प्राइम मिनिस्टरले त्यत्रो घेर्नु के हो त भन्दाखेरि यिनीहरूले के त राम्रो काम गरे हुनाले अनि निकाल्नु पऱ्यो, यिनले राम्रो काम गरे भनेर दल निकालेर अनि त्यहाँबाट जनतालाई सुसज्जित पार्नु कति राम्रो कुरा, यिनीहरूलाई कहिले ध्यान भएन बुटल नारायणगढ रोड के त भने आज 5-7 वर्षदेखि के त
त्यो बिहाल छ, त्यो लिङ्किङ रोड, यिनीहरूलाई मतलब भएन। मगि बढेर यत्रो चमत्कार भएको छ, यिनीहरूलाई केही मतलब भएन। आज आएर के त भनेदेखि चाहिँ यो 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 फेरि एक वर्षमा 182 अरब रुपियाँ ऋण थप्यो नेपालीलाई, त्यो यिनीहरूलाई मतलब भएन। मगीसँग मतलब भएन, कृषकसँग मतलब भएन, युनिभर्सिटीमा विद्यार्थी के भयो त्यो विद्यार्थी सही छैन मतलब भएन। भएपछि अब ध्यान कतातिर गयो त भने 1 लाख मान्छे उपचारेर अनि तर हाम्रो ओलीवाली गएर राम्रो गरिरहेको छ। बास क्या मजा, उहाँले अमन चाहिँ स्वर्ग बनाइदिनु भएको छ देश। तपाईँहरू सबैले सुनको लुगा लाउनु भएको छ, यसरी भनेपछि मान्छेलाई दिन प्रतिदिन दरिद्र बनाउने अनि बेवकुफ बनाउने, त्यहाँभन्दा केही पनि यिनीहरूले के त सार तत्त्व यसको लागि के भने कुनै मार्गदर्शन छैन। कतिपयले दुर्गा पसाईलाई हिरासतमा राखेर होइन, ओली र राजीनामा दिएर चाहिँ अनुसन्धान हुन गर्नै पर्छ। यदि होइन साँच्चो राजनीति हो भने, नैतिकताले राजनीति ड्राइभ गर्ने हो भने ओलीजी पदमा बसिरहनु हुँदैन। राजन होइन, राजन भट्टराईलाई राजन साजनलाई पठाउने हो होइन, चट्ट राजीनामा दिएर, राजीनामा दिएर के गर्ने हो त भने एउटा ट्रिब्युनल गठन गरेर, सर्वदलीय ट्रिब्युनल, त्यो पनि एमालेको मात्रै होइन, सर्वदलीय ट्रिब्युनल गठन गर्ने, गठन गरेर अनलेस एन्ड अन्टेल त्यसको के त भन्ने सत्य तथ्य नआइन्जेलसम्म ओली पदमा कोही पनि बस्नु हुँदैन। त्यो राजनीतिक धर्म हो, नैतिकता हो। कति सहन भनिदिन्छ, उहाँ इन्डियामा ट्रेन एक्सिडेन्ट भयो, रेल मन्त्री राजीनामा गऱ्यो, त्यो प्र्याक्टिस छ हेर्नुहोस्। त्यो चाहिँ जसको नैतिकता छ, जो नैतिकताको आधारमा राजनीति राजनीति गर्छ त्यसको लागि हो नैतिक। जो मान्छे के त भनिदिन्छ चाहिँ नि निर्लज्ज छ अनि त्यहाँ पदमा बसिया छ, उनीहरू त पुलिस छ, प्रशासन छ, पुलिस समात्न पाएको छैन, कीर्ति भनिदिन्छ, समात्न पाएको छैन, कीर्ति भनिदिन्छ। अब दुर्गा पसाईको घरबाट 3 वटा ल्यापटप, एउटा 50 वटा मोबाइल समातिसकेपछि प्रहरीले के भनिरहेको छ भन्दा उनको अन्तर्राष्ट्रिय कनेक्सन इन्टरनेसनल कनेक्सन सबैको हुन्छ, भारतका डन वान्टेड सूचीमा ल्याउनु पर्यो नि त, कनेक्सन भएको भनेर समाचारहरू आइसक्यो, ल्याउनु पर्यो नि त, त्यो कहाँ कहाँको भोइस टेस्ट गराउनु पर्यो, कहाँ कहाँ के रहेछ, त्यो पनि केही केटाकेटी कुरा हो। ऊ अरबपति मान्छे, उसको अर्गनाइजेसनहरू छ, उसको अर्गनाइजेसन छ, हस्पिटल छ, होटेल छ, 5-star होटेल छ, स्कुल छ, त्यहाँ सेभरल अब त्यो मान्छेको 2-4-5 चाहिने ऊ हुनु स्टाफ छन्, उसको 5,000 त के छ त कर्मचारी छ होइन, विभिन्न विङ छन् त्यसमा के त भने सबै गर्दा अहिले 5 मात्र 50 हुनुपर्ने कम्प्युटर त ऊ सञ्चालन गरिरहेको छ नि त। अनि एउटा के त भनिदिन्छ को मान्छे कुन लेभलको मान्छे हो के हो के रे भनिदिन्छ 5 एकजना वकिल साहब पनि बोल्दै हुनुहुन्थ्यो, ऊ फटा नभए त्यो 5 मोबाइल किन होइन, अहिले सबैले 2 सबैले राखेका छन्, एउटा एनसिएलको एउटा के त भनेर राखिरहेका छन् भनेपछि त्यता पनि जानिएन है कि, त्यो त अनुसन्धानको सिलसिला त्यो भन्न पनि हुँदैन यतिवटा किन भनेर। अहिले अनुसन्धान गरिसकेपछि त्यहाँबाट केही निस्क्यो भने उसको मोबाइलबाट यो यो यहाँ कुरा भएको रहेछ, उसको ल्यापटपमा यो यो कुराहरू रहेछ, यसो यसो कुराहरू रहेछ भनेर के त भन्नु पऱ्यो नि त। र त्यस कारणले के त भने अब यो के त भने नहुने भइरहेको छ कि, नहुने भएपछि अनि यस्तै कुराहरू आउँछ हेर्नु जाने, केतिवटा ल्यापटप राख्यो, कसैको 2 गाडी हुन्छ किन 2 गाडी राख्यो, यसो काहीँ कनेक्सन राति राति इन्डिया नजाने 2 गाडी किन राख्यो, जस्तो चाहिँ तराईतिर तमामको 2 नम्बर छ, एउटा इन्डियन नम्बर एउटा चाहिँ त्यो छ मान्छेहरूको, त्यस यी चिजहरू होइन। जस्तो हामीहरूको पाला के त रेडियो ल्याउँदाखेरि नि दर्ता गर्नु पर्थ्यो, तपाईँ अहिले सुन्न तपाईँलाई अनौठो लाग्छ नि त, रेडियो ल्याउँदाखेरि गएर जिल्लामा के गर्नु पर्थ्यो त, सिडिओलाई थाहा दिइकन घर जिल्ला प्रशासन कार्यालयबाट दर्ता गर, मैले दर्ता गरिरहेको छु, दर्ता गरेपछि एउटा कागज दिन्थ्यो, रेडियो राख्न शुद्ध होइन। र त्यस कारणले चाहिँ अब त्यो जमाना त होइन, जस्तै मेरै घरमा त्यो एरियामा चाहिँ मेरो बुवाले गाउँमा म चाहिँ नि 2017 सालमा के त रेडियो लगिदिनु भएको घरमा, रेडियो पनि ठुलो हुन्थ्यो, अनि त्यसपछि कुरा के त भने त्यहाँ एन्टेना हुन्थ्यो अनि ब्याट्री चाहिँ ठुलो हुन्थ्यो, वर्ष दिन पुग्ने 50 रुपियाँको त ब्याट्री भन्थे। अनि मैले देखाएको छु मेरो आँखाले, हाम्रो आँखाले के देखाएको छु भने त्यो रेडियो सुन्न मान्छे लाइन आएको है, गाउँमा त रेडियो भन्दा रेडी भन्थे, रेडी रेडी सुन्ने भनेर मान्छे लाइन आएका थिए। र त्यहाँ आइसकेपछि हामी केटाकेटी
अनि हामी त्यो हरिया मुखर पोलेर राखिदिन्थ्यौँ, बेलुका निस्किन्छ मान्छे, बेलुका त मान्छे निस्किन्छ खानु पऱ्यो नि, त्यसलाई भोक लागेको छ भने हरिया मुखै पोलेर के त राखिदिन्थ्यो रेडीको अघिल्तिर। त्यो जमानाबाट आज आज कहाँ पुग्यो भन्नुहोस् त, जमाना कहाँ पुग्यो? र त्यस कारणले अब अहिले आयो त्यही पुरानै परम्परा उही चाहिँ ल्याउने हो भने किन गणतन्त्र, किन गणतन्त्र? गणतन्त्र यिनीहरूलाई मात्रै आएछ, जनताले त आएन छ, जनताले केही पनि बोल्न नपाउने भने किन गणतन्त्र ल्याए फेरि, किन राजतन्त्र फ्याल्या? त्यही पुरानै पुरातनवादी शक्ति सधैँ थियो, किन फ्याल्या छ? किन फेरि यिनीहरूलाई भद्रगोल गर्नु फ्याल्या राज संस्था? यही भद्रगोल गर्नु फ्याल्या रहेछ नि त राज संस्था। अनि त्यसपछि अनि उपलब्धिमा के भन्नुहुन्छ उहाँहरू भने हामीले राज संस्था फ्याल्यौँ, पुरातनवादी राज संस्था फ्याल्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भने के के ठुलो गर्नुभयो त? संस्था राज संस्था फ्यालिसकेपछि अनि आफै राजा हुन्छ फ्याले प्रधानमन्त्री केपी ओलीले यो व्यवस्था ल्याउनको लागि जोगाउनको लागि एमाले एउटा जबरजस्त सङ्गठन हो, यसलाई बदनाम गराउनको लागि विभिन्न व्यक्तिहरू प्रयोग भए त्यही प्रयोग भइहाल्छ उनले। होइन ठिकै छ, भोलिदेखि त अब उहाँको एकदम गुणगान होला नि त, आज 1,00,000 जुलुस निकालिसकेपछि भोलिदेखि त टोल टोलमा भ्रमको सिर्जना गर्ने मान्छेलाई छेम्मे हुँदैन भनिसके प्रधानमन्त्री केपी ओलीले। होइन छेम्मे त के जेल हाल्नुहुन्छ उहाँले, सबै तानासाहले त्यही गर्छ भने, जब शासक तानासाह भन्छ अनि उसले आफूले गरे मात्रै राम्रो देख्छ, आफ्नो दलले गरे मात्र राम्रो अर्को राम्रो देख्दैन। र त्यस कारण त्यो त्यो कुरा के छ तपाईँको, कालो चिज लाएर कालो लाएर हिँड्दा कालै भनिदिन्छ मान्छेले, सेतो लाएर सेतै भनिदिन्छ भन्छ नि त। उहाँले राम्रो गरे अब जुलुस निकालेर राम्रो हो भन्नुपर्छ, अझ केपिजी त हात्तीमै चढेर हिँड्या भए हुन्थ्यो नि त, जम्मै त्यो लाखको जुलुसमा बिचमा हात्तीमा च्याट लाएर प्लास्टिकको सिर्पेट लाएर हाम्रो उसले राम्रो गरे, राम्रो गरे त जनताले थाहा पाउनु पऱ्यो नि, भने जुलुसले भनिदिने यो राम्रो गर्यो भनेर। यो कमजोर आत्मा हो, उहाँहरू आत्तिनु भयो, अब कोसँग आत्तिनु भने दुर्गा प्रसादसँग आत्तिनु भयो, दुर्गा प्रसादसँग आत्तिनु भयो, त्यस कारण उहाँहरूलाई थाहा भएन। साँझ परिसके परिसक्दाखेरि आफ्नो छाया देहले आफ्नै छाया छोडिदिन्छ, भइसके जब आपतकालीन अवस्थामा कोही पनि हुँदैन। त्यस कारणले राजनीतिक मूल्याङ्कन के हो त, केपी ओलीको हताश मानसिकता हो, हताश मानसिकता उहाँको हताश मान्थेछ, अब के गर्ने के नगर्ने उहाँलाई अब अनुहार भइसक्यो। र त्यस कारण जुन छेम्मे त्यत्रो लागिराखेको छ, बिबिसी जस्ताले कभरेज गरिसकेका छ, अलजिराले कभरेज गरिसकेका छ, आज आज इन्डियन पेपरहरू छदा चुल्लो भएको छ। र त्यस कारणले कुरा के त भने यो के यो चाहिने उसले गरे हो, यो दुर्गा प्रसाईले मात्रै गरे हो भन्ने थाल्नुभयो तपाईँले। त्यस कारण यहाँ कत्र कत्र खुफिया एजेन्सी छ, त्यो कसरी आयो त दुर्गा प्रसाई त कम्बोडिया त गएको थिएन, केही न केही त हो रहेछ नि। केपी ओलीको कुरा एमालेको कुरा चाहिँ के छ भन्दा एमालेलाई ओलीलाई बन्दा मनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति प्रयोग भएछ। हो त्यस कारण कति राम्रो कुरा हो त्यो गर्नलाई, त्यो जम्मै इन्डियन पनि लाग्यो, जम्मै लाग्यो उहाँले सम्पूर्ण चिजको, जब आफूले गल्ती गर्यो राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनु खोज्यो, राष्ट्रवादी शक्ति देखिहाल्यो नि त, कति राम्रो रहेछ राष्ट्रवादी शक्ति, आहा कस्तो राम्रो, राष्ट्रवादी शक्ति राष्ट्रको लागि के गर्यो त, राष्ट्रलाई के योगदान दियो भने, अहिलेसम्म उहाँहरू चाहिँ कतिपटक प्रधानमन्त्री हुनुभयो, राष्ट्रलाई दिनुभयो के त, उहाँले जनतालाई के दिनुभयो, जनतालाई अमन चयन गर्ने कहाँ के नयाँ चिज दिनुभयो बाबा? र आज आएर जुन हालतमा यो कन्ट्री लिएको थियो, राजासँग खोसेर लिँदाखेरि राजालाई फ्याँकेर गणतन्त्र ल्याइसकेर जुन हालतमा थियो, त्यो इन्ट्याक्ट गरिदियो भने राम्रो गर्नु परेन भने अगाडि लानु पर्यो, अग्रगमन गर्नु परेन, इन्ट्याक्ट मात्रै राखिदियो भने हुन्थ्यो नि त। देश चाहिँ नि ऋणले चुर्लुमु डुबाइदिने, अनि के त मैको मारमा जनतालाई पारिदिने होइन, अनि के दिउँ भने गणतन्त्र दिउँ भन्ने, गणतन्त्र दिएको चिज जनताले पाउनु परेन, दिएको चिज जनताले महसुस गर्नु परेन। तपाईँ भोकै हुनुहुन्छ भने तपाईँले खाना दिइसके तपाईँले महसुस गर्नु पऱ्यो नि, म अगाडि अब के तपाईँ खानु पर्दिनु पर्दैन भनेर नि, पर्छै पर्दैन। र त्यहाँ दिने चाहिँ केही पनि नदिने, मैले यो दिएर त्यो त कसले गर्यो त, यो नुन बेच्नेदेखि सुन बेच्नेसम्म किन फर्स्ट एड भयो? आज सहकारी पीडित, आज सहकारी पीडित कति राम्रो कुरा छ, सरकारले यसमा ऊ छैन भन्दाखेरि सरकारले सहकारी खोल्न नदिए भए हामी पैसा राख्न जाँदैन थियौँ, व्यक्तिगत कसैले खोल्यो होइन, सरकार उसमा दर्ता छ, त्यो त किन त भन्दाखेरि त यसले नखोलिदिए भए त, नखोलिदिए भए त हामी राख्न जाँदैन थियौँ, घर घरमै पैसा राख्थ्यौँ होइन। अब आज आएर त्यसलाई पिटेर मारेर त्यो हुन्छ कि सरकारले भनिदिनु पऱ्यो हो हामीले खोलिदिए हो,
कानुनी कारवाही हुने गर्दै गर्छ, तिम्रो गुरुको पैसा त फिर्ता दिनु पऱ्यो नि त, जनताको पैसा त फेरि त्यो मतलब छैन हेर्नुहोस्। अनि पिटेर सत्यको मुख सुनेर सुनिन्छ, सत्यको मुख सुनेर सुनिन्छ सहकारी पीडितहरू हाम्रो बजार फिर्ता भनेर माइती घरमा आउँदा होइन लट्ठी चार्ज भयो यसरी के हिजो देखाएँ नि, एउटा पुलिसले दसजना पुलिस एउटाले पिट्याएको छ हेर्नुहोस्, रगत पछि सात सताचुल्लो छ, नारा लागेको छ हेर्नुहोस् चाहिने। र त्यस कारणले चाहिँ कुरा के त अब यिनीहरू के भइसकेछ भने यिनीहरू सबै चिज बिर्सियो कि, र यिनीहरू केही पनि जानेन, के जानेन भनेदेखि चाहिँ निरङ्कुश निरङ्कुश फ्याल्ने भनिसकेपछि उयो हाम्रो भन्छन् किन सासूले बुवा बुहारी छन् जेल सासूले सताइराखेको थिएँ के होइन, अनि उसले अरू केही पनि सिकिनँ अरे, ऊ सासू हुँदा बुहारीले सताउनु थालिदिए कि, त्यहाँभन्दा उसले संसारै अर्को देखिनँ भने जस्तो यिनीहरू के देखे त राणाजी स्वरको चाहिने सान मान देखेको, अब यिनीहरू पनि के भन्ने त राणाजी शाहजी शासक बने तर शासक बन्न सकेन, नाशक बन्दे हेर्नुहोस् नाशक बन्दे के गर्नु, दुर्गा बसाईलाई फेरि म्याद थप हुन सक्ने सम्भावना थप्छ भने कि उनीहरूको हातमा छ, कस्तो कुरा गरे तपाईँ थप्छ म्याद थप्छ अन्य केस लगाइदिन्छ त्यो लाउँछ त है, त्यस कारणले चाहिँ अब आफू बस्नु पऱ्यो नि त तपाईँको, त्यस कारण त्यो आश्चर्य कुरा होइन, आश्चर्य कुरा हो जसको त कतिपय भनिरहेछन् उनको जुन केस छ यो पहिला पनि साइबर अपराध अनुसार एकचोटि समातिसकेका हुन्, त्यो मुद्दा पनि विचार दिन्छ, अहिलेको यो मुद्दा यो दुइटा सँगसँगै अगाडि बढ्छ र 7.5 वर्षसम्म कैद हुनसक्छ होइन, यो कुरा के आइसकेको छ।